राजीव कर्ल हुन्छ, स्वागत सँगसँगै बधाई भएको छ। हस् धन्यवाद, नमस्ते। आजको खेलको बारेमा चाहिँ हामी अब पहिल्यैदेखि एकदम यस खेललाई चाहिँ एकदम लगावदेखि लिएर हामी प्र्याक्टिस गरेदेखि लिएर गरिरहेको थियौँ। आज यस खेलमा जित्नलाई हाम्रो टिम सम्पूर्णमा एकदम सबैले राम्रो आफ्नो ठाउँबाट राम्रो खेलिदिनु भयो, उहाँहरूले एकदम धन्यवाद। अब हाम्रो फाइनल गेम छ 3 गते, त्यसको लागि पनि हामी एकदम र तयारी पोजिसनमा छौँ, होइन, हामी जित्छौँ भन्ने एकदम होपका साथ छौँ। खेलाडीहरू पनि एकदम राम्रो राम्रो छन्, हाम्रो सबै भाइहरूले दाइहरूले आफ्नो ठाउँबाट एकदम राम्रो खेलेको छ, खुसी लागेको छ। तपाईँहरूको फाइनल खेल छ, अब टिम बानेश्वरसँग पर्दैछ, होइन, कस्तो होला त्यो भिडियो? बानेश्वरसँग पनि हाम्रै साथीहरू हुनुहुन्छ, अब अघिल्लो म्याचमा पनि सो म्याचहरू धेरै खेलिरहेछौँ। अब हामी आफ्नो ठाउँबाट बेस्ट दिन्छौँ, हामी जित्छौँ भन्ने हाम्रो एकदम होप छ। आजको जुन तपाईँहरूले तिन स्टेट हजुर सेटमा जित्नुभयो, होइन, आज आरआरलाई कसरी लिनुभएको थियो? आरआरलाई नि हामीले एकदम अब आरआर भनेपछि आयोजक भनेपछि एउटा एकदम राम्रै टिम हो भन्ने एकदम मेन्टालिटी परेछ, त्यस्तो लिएर बसेका थियौँ। जस हामी हाम्रो ठाउँबाट बेस्ट दिन्छौँ, हामी एकदम विन हुन्छ भन्ने हाम्रो मेन्टालिटी थियो, त्यही अनुसार हामीले गऱ्यौँ पनि र जित्यौँ पनि 3-0। सेट पनि एकदम देखिरहेको थियो, एकदम स्ट्रङ रूपमा देखिरहेको थियो हामीले, होइन, अब फाइनल यात्रा तपाईँ भइसकेको छ, होइन, एज अ पर्सनली भन्यो भने तपाईँले कस्तो आफूले आफूलाई कस्तो खेल लाग्छ? मैले चाहिँ अब जे होस् हिजो अस्तिको भन्दा आज चाहिँ आफूले दिनुपर्ने, जे होस् आज एकदम गेम पनि त्यस्तै हाम्रो जित्नै पर्ने थियो, होइन, सेमी फाइनल थियो जुन, अब आज मेन्टालिटी चाहिँ म गर्छु राम्रो खेल्छु भन्ने गरिरहेको थिएँ। जे होस् आफूले ठिकै खुसी नै छु आफूले खेल्न सकेको जति, आजमा आएपछि त एकदम अब विनै भएर जान्छु भन्ने एउटा मेन्टालिटी भएर आउँछ, होइन। अब यसमा पनि अब हाम्रो क्विक पनि राम्रै छ, भाइहरू दाइहरू ओ पनि राम्रै छ, सबैले आफ्नो एउटा बेस्ट दिएको छ, जे होस् अब हामी जित्छौँ भन्ने एउटा होप छ। तपाईँको टिममा के लाग्छ, आफ्नो टिममा स्ट्रङ पोइन्ट र विकनेस पोइन्ट के लाग्छ तपाईँलाई? हाम्रो टिममा स्ट्रङ पोइन्ट भनेको चाहिँ एउटा क्विकहरू पनि अलिक फास्ट छ, राम्रो छ क्विकहरू पनि, होइन, ओपन पनि अब राम्रो छ, लिब्रो पनि राम्रो छ, सबै अब हाम्रो कोच पनि एकदम माइन्डेड गेम खेलाउनुहुन्छ मिलाएर, त्यही अब त्यही स्ट्रङ पोइन्ट भनेको त्यही हो है। अन्तमा समर्थकलाई के भन्न चाहनुहुन्छ? समर्थकहरूले चाहिँ अब हाम्रो नुवाकोट भलिबल टिमलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, हाम्रो 3 गते चाहिँ आएर फाइनल छ, सबै आएर खेलिदिनु हेरिदिनु होला, अनि सम्पूर्णलाई यहाँसम्म साथ सपोर्ट गर्नुभएको हाम्रो सम्पूर्ण दाईहरू एकदम आर्थिक अथवा सबै रूपमा हामीलाई सहजीकरण गरिदिनु हुने दाईहरूलाई एकदम मनदेखि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद।